मैंने तो उठाने बैठे ना प्यारी प्यारी ना जे यो रेक जानो अब तक रखने के लिए चला जानो ही पाँच गर्दै झन् खत्तमै भयो बर्बादै भयो भयो के हेलो हेलो नमस्ते जोडले सबैजनालाई एकदम धेरै धेरै वेलकम ब्याक छ मेरो युट्युब च्यानलमा जाने के छ कसै जान आइनौलो खबरहरू आइपुग्यो सन्चै हुनुहुन्छ भनेर होइन हिजोको भिडियो हेरेर अब कतिलाई चाहिँ अब नराम्रो प्रतिक्रिया लाग्ला कतिलाई के लाग्ला त्यो आफ्नो ठाउँमा छ होइन जोस् अब रक्सीको खाएको तालमा बुढाले डिभोर्सको कुरा निकालेकै हो होइन अहिले म बुढालाई बुढाको अनुहार देखाउने नै छु होइन टक्क लगाएर अनि आज चाहिँ देख्न सक्नुहुन्छ हामी चाहिँ एकदम बनमा छौँ हजुरहरूले चाल पाउनु भइसक्यो चाहिँ कुन बन हो भनेर होइन यो सित्तले जाने बाटो टक्क लगाएर उस हिजो के भने अरे ड्याडी हिजो कुरा हिजो गयो होइन अनि त्यो भिडियो देखेर चाहिँ बुढा पनि एकदम सक्ट हुनुभएको थियो क्या मैले यस्तो बोलेँ मैले थोरै बोलाएर जस्तो लाग्थेँ यति धेरै बोलेछु है म त भनेर भन्नुभएको थियो कि अब त्यस्तै हो अब कुनै कुरा अब चाल पायो होला कुनै कुरा चाल पाएन होला अनि अब यस्तो हाँसी मजाक त हामीहरूको लाइफमा भइ नै जान्छ अनि फाइनली आज चाहिँ म हजुरहरूको सामु चाहिँ मोमोको रेसिपी लिएर आउँदैछु रेसिपी त के भन्ने होइन सासु टोलीहरू आउँदै हुनुहुन्छ दाउरा आज अब दाउरा काट्न सुरु भयो भने त अब हाम्रो चाहिँ वनमा हिँड्ने सिजन सुरु भयो वनमा हिँड्ने सिजन सुरु भइसके पछाडि चाहिँ हाम्रो ऊ पनि अब प्रायः गरी वनकै आउँछ भिडियोहरू पनि होइन अनि आज चाहिँ बोलाएको छु कति जमुना ठुल मम्मी अनि बिमला काकी कान्छी सासु साइली सासुहरू चाहिँ उहाँहरू चाहिँ आउनुहुन्न होइन उहाँहरूको चाहिँ अब काम छ आउन भ्याउँदिनँ अब तिमीहरू जाओ भनेर होइन मैले उहाँहरूलाई पनि सबैलाई भनेको सबैलाई मेरो ग्रुप जति सबैलाई भनेको उहाँहरू चाहिँ आउन पाउँदैन भन्ने कुरा गर्नुभयो ठिकै छ अब जो जो पाउँछ उही आउनु भनेर चाहिँ मैले भनेको थिएँ अनि त्यहाँबाट आउँदै हुनुहुन्छ पछाडि चाहिँ अनि हामी टक्क दाउरा खोज्छौँ दाउरा खोजेर मोमो बनाएर पकाएर हामी खाएर जान्छौँ होइन साथीहरू आजको सबैजनाको रिक्वेस्टमा के धेरैजनाले रिक्वेस्ट गर्नुभएको थियो नि त मोमो नि बनाएर खानु न दिदी हजुरले भनेर भन्नुभएको थियो होइन त्यसकै आधारमा नै अब म चाहिँ मोमो बनाउन जाँदैछु जहाँ चाहिँ सामानहरू हामीले सब त्यहाँ बोराभरि छ क्या सामानहरू अलिअलि नै होइन अब मोमोको लागि एकदम झ्याउ हुन्छ नि त अनि यो बोराभरि सामान छ अनि त्यहाँ लगाएर यो रहेको छ मोमोको अचार अब घरमै अब त्यो ग्ल्यान्डरमा मिक्सरमा पिसेर लिएर आएको होइन यो लड्यो यो रहेको छ हाम्रो मोमो अचार अनि यो पानी ल्याउने भाँडाहरू भइल्यो जर्किनहरू अनि यो चाहिँ पकाउने भाँडा हाँसी सबै थोक ल्याइ छ क्या हजुरहरू पनि हेर्दै गर्नु होला है मैले त एउटा उसको सुकेकै हुने रुचे साइसाइजहरू दाउरा अहिले मोमो पकाउनु यति रे मोमो पकाउनुलाई हो अनि यति दुइटा बनाएर चाहिँ घरलाई जाने अरे ला यस्तो राम्रोसँग सुकेर बसेर रहेछ यो चाहिँ मोमो पकाउने दाउराहरू सानो छ नि त रहेछ आफूलाई फेरि छोटो दाउरा मन पर्दैन लैजान अब चाहिँ हामी यो अचारलाई चाहिँ फ्रिजमा राख्नेछौँ यो रहेको चाहिँ हाम्रो अचार राख्ने फ्रिज दिन सक्नुहुन्छ अब हामी चाहिँ यता चाहिँ दाउरा खोज्दैछौँ होइन पोहोर परेर यसरी आगो लगाएर के यसरी सुकेर बसेको दाउराहरूलाई चाहिँ अलिअलि अब मैले नि घर जाने बेला त दाउरा लिएर जाने हो फेरि मोमो पकाउनुलाई नि दाउरा चाहियो नि त त्यही भएर दाउरा खोज्दैछौँ बुढो उतै मासतिर खोज्नु भएको छ उह म यता तलतिर छ म यता तलतिर छु
टोलीहरू चाहिँ सबै बोन बसिसक्नु भइसकेको छ होइन मम्मीहरू चाहिँ अनि मन त्यहाँ एक अङ्गालो काटेर ल्याएको है अब अलिअलि काट्नु पऱ्यो भनेर आएको टोलीहरू ढाकिनतिर को कता कता पुग्छ कता कता पुग्यो थाहै छैन बोनमा आएपछि है कता कता हो कता कता हो ठुलो मम्मीहरू चाहिँ यता काटिराख्नु भएको रहेछ होइन अरू ग्याङ चाहिँ उतापट्टि गयो भन्दैछ आमामामा गरौँ छैन त तपाईँहरू दुइटा ठुलो मात्रै यता ऊ गरेको ठाउँ रहेछ त ऊ त्यस्तरी तारेको ऊ गरेको दाउरा रहेछ त ठुलो मम्मी छपक्कै सबै ऊ गरेको घारी है बरु ऊ तिनीहरू सुक्यो होला क्या ठुलो मम्मी ऊ तिनीहरू सुक्यो होला क्या माथि टाङ्गिएको सुक्यो होला नि तिनीहरू त्यहाँ रहेको छ साल्दो होइन पूजा गर्दा काम लाग्छ मलाई चाहिँ दाउराको भारी पुगिसक्यो होइन मम्मीले पनि थपिदिनुहुन्छ अरूले चाहिँ काट्दै हुनुहुन्छ होइन दाउराको खानी नपुग्नु भयो नि त सबै अब यता त वरिपरि सबै काठ काटेको अनि त्यही भएर काठ काटेको दाउराहरू चाहिँ छपक्कै छ देख्न सक्नुहुन्छ यो सबै बाकलहरू बोन्ले अझै लिएर जानु नभ्याएको बाकलहरू यस्तो भत्रगोल छ क्या होइन किन व्यवस्थापन नगरे हो एक कुन्टा बाकल गर्दै मान्छेहरूले कति घर पुऱ्याइसक्यो है कति लापरवाही भइसक्यो क्या यो चाहिँ बिचिति भयो होइन यहाँ चाहिँ बुढोले चाहिँ किमा बनाउनुलाई ठाम बनाइराख्नु भयो अब यहाँ मैले हामीले चाहिँ पानी पनि जर्किनमा लिएर जाउँ क्या ठुलो जर्किन नै लिएर जाउँ होइन पानी नि अब बुढाले त्यहाँ किमा बनाउनुहुन्छ म यता फेरि पाटिक्न छ तपरी बनाउनु छ अनि अब मोमो बनाउनु त यसै टाइम लाग्छ नि त झन्झटको काम हो होइन वास्तवमा मोमो भन्ने हो भने चाहिँ तर पनि होइन यसो अब सबैजनाले कहिले पनि कसैले त खाएको नि छैन होला हाम्रो बुढीको दुधले होइन खाए पनि त्यस्तो धेरै बजारै गएर खाने चलन त छैन नि त त्योभन्दा बरु सानो भाँडा चाहिँ बरु दुई तिन पानी लगाएर हामी गरम भनेर चाहिँ आइयो अब हेरौँ के हुन्छ भनेर होइन हामीले चाहिँ सिङ्गै लिएर छौँ होइन घरबाट कुखुरा अब यसको राम्रो राम्रो मासु चाहिँ अब छुट्याएर अनि किमा बनाउनु पऱ्यो नि त
अहिले लास्टमा सबै मरमसलाहरू मुस्ने के हुन्न मेरो बुढाले चाहिँ किमाको लागि रेडी गर्नुभइसक्यो अब मरमसला हालेर उ गर्नु मात्रै हो बाँकी मोल्ने मात्रै बाँकी हो अरू त अब यत्रो किमा छ बाबै कति प्लेट अब चाहिँ म चाहिँ यो मोमो राख्नलाई ठुलो नङ्गली जत्रो भाँडा चाहिँ बनाउनु जाँदैछु होइन घरबाट नलिएर लिएर आएन नि त त्यही भएर चाहिँ अब ठुलो ठुलो बनाउनु भनेर यहाँ उ गरेको टक्क सालको पातमा सिफा त के भयो भाइ यो रहेको छ बाहुबली थाली महाराजा कि बाहुबली थाली हो यो चाहिँ हाम्रो सालको उसको सालको पातको बाहुबली थाली अनि दसजना ग्रुपलाई त पुग्दैन त यो भरि खायो भने फेरि मोमो नि बनाउँदै है राख्नु पऱ्यो नि त त्यो हुन्छ कुरो मेन अब पक्क यहाँ राख्नुहुन्छ यहाँ नि अब अप्ठ्यारो हुन्छ अनि अदुवा र लसुनको पेस्टिङ छ नि यहाँ चाहिँ यस्तो गरेर लिएर छ हामीले होइन अदुवा र लसुनको पेस्टी Thank you.
यत्र बनाइदिन्छु नभए आधी आधी खाने कहिले बनाइरहने त 200 300 त यसरी चेप्दै यसरी घुमाउँदै गर्ने हो क्या तिनीहरू भयो ल म सिर्जनाको पछि लगाएर गएर क्या त्यति चाहिँ पक्नु पक्नुमा हालिदिन्छु भने हुन्छ है गर्नु गर्नु हालिदिनु भएको म त ढिलो भए मलाई भने म त बोलाइदिनु मैले भनेको घाँस काट्न जाने आफ्नो पोले यहाँ पेट यहाँबाट निक्लेकै लौ न यस्तो गरेर यस्तो गरेर यस्तो गरेपछि यस्तो बोटको अहिले त कस्तो राम्रो किन बस्ने अब साथी पनि निस्किन भनेर भनेर पनि हाम्रो भाइ त भनेको थिएँ क्या सबैजना एकजना निस्क्यो भनेर छोरा हेरेर बस्छ सास अनि काठको ठेगा त यहाँ बजार पाउँदैन पिसा फाल्ने जस्तो रोटी मैले सुमे भूमिलाई दिइसकेँ खानु त्यो दल्ली भन्दा भन्दा त्यतिकै हाल्यो आँटा हो क्या केही नै हुन्न प्रसाद हो केही पनि हुँदैन यहाँ हाल्ने होला कहाँ हाल्ने त एक टक्करा हाल्यो नि हुन्न हाम्रो चाहिँ एकलट मोमो पाकिसकेको छ यहाँ साथीहरू धेरै भोकाइसक्नु भइसकेको छ बनमा यत्रो बिजे काम गरेर आएर पनि घरकै काम मात्रै याद गर्ने खालि दुई भारी दाउरा खोजेर नि खालि घरकै मात्रै याद आउने फेरि हाम्रो कामहरूले गर्दैन त्यस्तो झ्याली पाइँदैन कहाँ होला है भाडा फेरि ऊ भित्र हालेर
I'm going to go to the house. I'm going to go to the house.
हामी चाहिँ लुथ्रुपै भिजेर आइपुग्यौँ होइन घर पनि पुरै कपाल रुजी राखेको छ होइन अब हामी चाहिँ ढिलो भयौँ आउनलाई चाहिँ अरू सासु टोलीहरू चाहिँ अलि अगाडि आउनुभयो किनभने हामी आउने बेला ढिलो आएको थियौँ नि त अनि आज चाहिँ कहिले नपर्ने पानी कहिले त नभनौँ होइन दुई तिन दिन पानी परेको थिएन तर आजै पानी पर्नुपर्ने क्या एकैछिन घाडुङ घुडुङ के गरेको थियो पानी त झररै भयो झन् पहिल्यैदेखि आतिराख्नु भएको थियो सासु टोलीहरू बुढीहरू आतिराख्नु भएको थियो चाँडै जाने कसैको बुहारी नछुने भाहा दुध दुनु हुँदैन अरे कसैको घरमा को छैन अरे कसैको घरमा के छैन अरे भनेर कराइराख्नु भएको थियो मैले बस्नु कि बस्नु भनेर उ गरिरहेको थिएँ कर गरिरहेको थिएँ अनि त्यहाँदेखि झन् यस्तो भयो झन् हामीलाई छोडेर त ट्राप दौडिए टोलीहरू त अनि बुढो चाहिँ माथि पकाउन जानुभएको छ तरकारी पकाउनु जानुभएको छ होइन म चाहिँ अब भिडियो एडिट यताउति अब मैले चाहिँ यताउति हेर्नु पऱ्यो नि त अनि बुढोले यदि जान्ने भयो भने बुढोलाई दिन्थ्यो अनि सो अब चाहिँ म चाहिँ यति भन्दै चाहिँ बिदा हुन चाहन्छु होइन आजको हाम्रो मोमो स्पेसल मोमो चाहिँ कस्तो लाग्यो होइन अब हामीलाई खाँदा त मिठो लाग्यो तपाईँलाई हेर्दा कस्तो लाग्यो भन्नु पऱ्यो क्या अनि मैले चाहिँ आज फर्स्ट टाइम त्यो नङ्गल जत्रो भनौँ न ठुलो चाहिँ मा के अरे भन्छ बहुबोली थाले त्यस्तो चाहिँ ऊ बनाएँ होइन सालको पातकै बनाएँ कि अनि मलाई बिस्तारै त्यस्तो बनाएर चाहिँ भनौँ न त्यो त्यही स्टाइलमा चाहिँ गर्नु मन लाग्यो जे होस् पुरा भयो अनि मैले हजुरहरूलाई चाहिँ ग्रुपमा चाहिँ अझसम्म मोमो खुवाएको थिइनँ क्या मेन कुरो मोमो किन ऊ गराएको भन्दाखेरि चाहिँ अब हाम्रो सासूहरू अब प्रायः गरी बुढाडा आउनु भइसक्यो होइन अब बाहिर बजारतिर गएर पनि अब होटेलमा पसेर खाइरहने ऊ पनि चलन पनि हुँदैन अनि उहाँहरूको मन पनि मान्दैन नि त अनि अस्तिदेखि मोमो खाने त भन्नुभएको थियो अनि त्यही भएर चाहिँ मैले चाहिँ आजै टाइम मिलाएर गरेको झन् टाइम मिलाएको दिनमै झन् पानी पर्दै झन् खत्तमै भयो बर्बादै भयो क्या है त्यस्तो पो भयो त भने अनि त्यही हो अब म चाहिँ यति भन्दै चाहिँ बिदा हुन चाहन्छु होइन अब फेरि भोलि अर्को नयाँ भिडियोमा अब भेट हुने नै छु होइन अब यति भन्दै म लगायत मेरो सम्पूर्ण मेरो भिडियोमा
भनौँ न आउने सम्पूर्ण मेरो सासु टोली बुढा सबैजनालाई चाहिँ बिदा दिनुहोला. हस्त नमस्तेहरू, जहाँ रहे पनि सुखी रहनु, स्वस्थ रहनुहोस्. बाई बाई.